कृषि क्षेत्रमा हुने आमूल परिवर्तनलाई कृषि क्रान्ति भनिन्छ। हाल कृषिमा आत्मनिर्भर हुने आयात प्रतिस्थापन र निर्यात प्रबन्धन पनि कृषि क्रान्तिको एक स्वरूप मान्न सकिन्छ। कृषि क्रान्तिले कृषिजनले वस्तुको उत्पादन तथा उत्पादकतामा वृद्धि हुने, कृषिमा व्यवसायीकरण, आधुनिकीकरण, औद्योगिकीकरण, विविधीकरण र रोजगारमा उल्लेख्य वृद्धि भई आय आर्जनमा वृद्धि हुने, कृषिमा आधारित उद्योगहरू सञ्चालन हुने, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुताको ग्यारेन्टी भएको अवस्थालाई जनाउने गर्दछ। हामीले कृषि विज्ञ वासुदेव नाथको सहयोगमा यो रिपोर्ट यसरी तयार पारेका छौं। विक्रम सम्वत 1861 सालदेखि 2062-63 सालसम्म भएका वीरताहरूको विद्रोह, सुब्बा कृष्णलाल अधिकारीको मकै खेती किसान आन्दोलन, योगमायाका बाणी, बेठ प्रथा उन्मूलन, किसान संघ स्थापना, रौतहटको तमसुक पट्टा आन्दोलन, किसान नेता भीमदत्त पन्तको कि त जोत हलो कि त छोड थलो होइन भने अब छैन भलो, ऐतिहासिक किसान आन्दोलन, पुनर्वास र सुकुम्बासी आन्दोलन, नवलपरासी र रूपन्देही आन्दोलन, झापा आन्दोलन, भकारीफोर आन्दोलन, छिङताङ र पेस्कर आन्दोलन, किसान आन्दोलन, जनयुद्ध तथा सशस्त्र संघर्ष, मधेस आन्दोलन, आदिवासी जनजाति, दलित आन्दोलन लगायतका विभिन्न आन्दोलनहरू कृषि क्रान्तिसँग सम्बन्धित तथा अन्तर सम्बन्धित नै थिए। कृषि क्रान्तिले मुलुकको राजनीतिक सामाजिक क्रान्तिहरूको उद्देश्यलाई सम्बोधन गर्छ। कृषि तथा पशुजन्य पदार्थको उल्लेख्य पदार्थहरूको उत्पादनमा उल्लेख्य वृद्धिले कृषि क्रान्ति भएको अभ्यास भएपछि मात्र समृद्ध नेपाल सुखी नेपालीको नारा सार्थक हुनेछ। हाम्रो देशमा सबै किसिमको हावापानी पाइने भएकाले यहाँ सबै किसिमका कृषि उपजहरू उत्पादन गर्न सकिन्छन्। हाल कोभिड-19 को कारणले विदेशीको जनशक्ति पनि उपलब्ध भएकाले समृद्ध मुलुकको लागि कृषि नै प्रमुख तथा उत्तम विकल्प रहेकाले नेपालमा कृषि क्रान्तिको लागि उचित वातावरण तयार भएको छ। नेपालको भू उपयोगको अवस्था हेर्दा खेती गरिएको जमिन 21%, खेती नगरिएको जमिन 7%, वनजङ्गल रहेको 29%, झाडी रहेको जमिन 10.6%, चरण खर्क रहेको जमिन 12%, पानी रहेको जमिन 2.6% र अन्य जमिन 17.8% रहेको छ। हावापानीको दृष्टिकोणले नेपाल एउटा अचम्मको देश हो। यहाँ उच्च हिमालको ठण्डा हावापानीदेखि तराईको उष्ण प्रदेशीय हावापानी पाइन्छ। नेपालको हावापानी अनुसार तराई अन्नको भण्डार, पहाडलाई फलफुल खेती र उच्च पहाड तथा हिमाली क्षेत्रमा पशुपालन भए पनि न तराईमा क्षमता अनुसारको अन्न उब्जाउन सकिएको छ, न पहाडमा फलफुलको विकास गर्न सकिएको छ, न उच्च पहाड तथा हिमाली क्षेत्रमा पशुपालन गर्न सकिएको छ, न जडीबुटी खेतीको नै विस्तार गर्न सकिएको छ। सम्भावनाहरूको पहिचानको लागि उचित योजना बनाउन आवश्यक देखिन्छ। सबै साधन स्रोतहरूमध्ये मानव साधन तथा जनशक्ति महत्त्वपूर्ण मानिन्छ। विश्वव्यापी कोरोनाको महामारीले विदेशीको जनशक्ति स्वदेश फर्केका छन्। यिनीहरूको लागि सजिलो गर्न सकिने पेशा व्यवसाय पनि कृषि नै देखिएको छ। देशभरि करिब 25% खेतबारी बाँझै रहेको एकातिर छ भने अर्कातिर खानपिनमा आयातित संस्कारहरूले निकै उतार चढाव आएको छ। खाने संस्कार तथा खाने बानी फेरिएको छ। पोषणयुक्त खानेकुराको उपभोगमा जोड दिएको छ। हामीले जहाँ जे उत्पादन हुन्छ त्यहाँ त्यसको उपभोग नगरी उच्च पहाडी क्षेत्रमा आलु, उवा, कागुनो, चिनो, कोदो, फापर उत्पादन हुन्छ भने त्यहाँ भात खाने परम्परागत परिकार नखानाले खाद्य सुरक्षामा सङ्कट पैदा भएको छ। यसलाई समयमै ध्यान दिनु आवश्यक देखिन्छ। कृषि उत्पादनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा जमिन हो। जमिनलाई न त फराकिलो पार्न सकिन्छ न त खुम्च्याउन नै। कृषि कार्य एउटा उत्पादन कार्य भएकाले उत्पादनका साधनहरू जमिन, श्रम, पुँजी र सङ्गठनको पर्याप्त उपलब्ध हुनु अपरिहार्य छ। नेपालमा कृषि क्षेत्रको औपचारिक रूपमा विकासको सुरुवात विक्रम सम्वत 1978 सालमा कृषि अड्डाको स्थापना भएपछि मानिन्छ। औपचारिक रूपमा कृषि क्षेत्रको विकासको सुरुवात भएको 1 शताब्दी हुँदै गर्दा कृषिमा आत्मनिर्भर हुनुको सट्टा परनिर्भरता दिनानुदिन बढ्दै गइरहेकाले कृषि क्रान्ति अपरिहार्य रहेको कुरालाई कसैले नकार्न सक्दैनन्। नेपालमा रोजगारी, राष्ट्रिय आय, पुँजी निर्माण, वैदेशिक व्यापार, औद्योगिक कच्चा पदार्थ आदिको लागि कृषि क्षेत्र अपरिहार्य रहे तापनि यस क्षेत्रको उचित विकास हुन सकेको छैन। नेपालको कृषि तन्त्र पछाडि पर्नुका कारणहरू यस्ता मान्न सकिन्छ। कृषि कर्म गर्ने किसानसँग आवश्यक जमिन नहुनु र कृषि नगर्ने जमिनदारसँग जमिन हुनु, युवा जनशक्ति विदेश पलायन हुनु, विशेषज्ञता हासिल गरेका युवा युवतीहरूले पेसाको रूपमा नलिनु वा उच्च शिक्षा हासिल गरेकाहरूको जागिर खाने र विदेश जाने लक्ष्य हुनु, सिंचाइको सुविधाको कमी, परम्परागत प्रविधि, खेतगोठमा प्राविधिक सेवा उपलब्ध नहुनु, कृषि कर्जाको अभाव, बढ्दो जनसङ्ख्याको चाप, बजारको सुविधाको अभाव, कृषि अनुसन्धानको कमी, भौतिक पूर्वाधारको अभाव, उपलब्ध साधन स्रोतको प्रभावकारी उपयोग नहुनु, उचित सरकारी नीतिको अभाव, उत्पादन लागत उच्च हुनु, उत्पादन सामग्री उपलब्धता पर्याप्त नहुनु, उत्पादित वस्तुले बजारमा उचित मूल्य नपाउनु, सबै उत्पादनहरूको बीमा सुविधा नहुनु, उत्पादनका आधारमा अनुदान उपलब्ध नहुनु आदि मान्न सकिन्छ। नेपाल विश्वकै विविध भौगोलिक बनावट र जैविक विविधताले सम्पन्न मुलुकको रूपमा चिनिन्छ। यहाँका धेरै सम्भावनाहरू मध्ये कृषि विकासको सम्भावनालाई नेपाली आवश्यकतासँग जोडेर अगाडि बढ्नु आजको आवश्यकता हो। समुन्नत राष्ट्र निर्माणको लागि कृषिभित्रको महत्त्वपूर्ण खाद्यान्न, बाली, तरकारी, फलफुल, दूध, मासु, अन्डा आदिको उत्पादन र उत्पादकत्व बढाउनको लागि असल कृषि अभ्यास तथा असल पशुपालन अभ्यास अवलम्बन गर्नु अति आवश्यक छ। हावापानी तथा भूमि सुहाउँदो खेती गर्नुपर्ने पनि यतिकै आवश्यक छ। जलवायु परिवर्तनले कृषिलाई सबैभन्दा बढी असर पारिरहेकाले सोको असर न्यूनीकरणमा ध्यान दिनु पनि त्यत्तिकै जरुरी छ।
आयातित खाने बानीहरूलाई निरुत्साहित गरी परम्परागत खाने बानीहरूको संरक्षण, सम्वर्धन र विकास गरी संस्कृतिको बिक्री गर्न सक्नुपर्छ। यसले कृषि पर्यटनलाई टेवा पुर्याउँदै आय आर्जनमा वृद्धि हुनुका साथै रोजगारीका अवसरहरूमा समेत वृद्धि गर्न सकिन्छ। कृषि उत्पादनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा जमिन हो। यसकारण जोताहालाई जमिन उपलब्ध गराउने तथा जमिनको हकबन्दी पुनरावलोकन गरी हकबन्दी भन्दा बढी जमिनलाई भूमि बैंकमा जम्मा गरी कृषि कर्म गर्नेहरूलाई लिजमा दिने वा सम्पूर्ण जमिन राष्ट्रियकरण गरेर तत्कालै सामूहिक खेती गरेर वा सार्वजनिक जमिन कृषकहरूलाई वितरण गरेर बहुआयामिक खेती सुरु गरी उत्पादकतामा वृद्धि गर्न सकिन्छ। किसानहरूको कृषि कर्म गरी बचतको सुनिश्चित गर्न सकिन्छ। हाल सरकारले जमिन बाँझो राख्नेलाई जरिवाना लाग्ने नीति अगाडि सारेको छ। यो कार्यान्वयनमा आउन सकेमा पनि जमिनको उपयोग बढेर जरिवाना असुल गर्न सकिने सम्भावना रहेको छ। यो एउटा सकारात्मक प्रयासको सुरुवात भनी अवश्य मानिन्छ। उत्पादन बढाउनको लागि उत्पादन सामग्रीहरू जति प्रयोग गरिन्छ त्यति नै उत्पादन हुने वा उपलब्धि हुने निस्कन्छ। नो इनपुट नो आउटपुट भन्ने कुरा सधैँ ध्यान दिनु आवश्यक छ। यसको लागि एकपटक राष्ट्र निर्माणको लागि हामी सबै नेपालीले हाम्रा पुर्खाहरूले बनाएको पहिचान, त्याग, बलिदानलाई पुनर्जीवित पार्न तथा हालसम्म गरेका किसान आन्दोलनहरूको उद्देश्य एवं लक्ष्य पूरा गर्नको लागि विश्वलाई सन्देश दिन सक्नुपर्छ। कृषि उत्पादन, कृषि व्यवसाय र कृषिको लागि आवश्यक पर्ने पूर्वाधार विकासको लागि नयाँ सोच तथा नयाँ आयामलाई कृषिसँग जोड्न सकेमा कृषि क्रान्ति हामीबाट धेरै टाढा छैन। यसको लागि हामीमा सकारात्मक सोचको पनि त्यत्तिकै खाँचो रहेको छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।